नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन, वैशाख 17 र 27 गते गरी दुई चरणमा आम निर्वाचन घोषणा। प्रधानमन्त्री ओलीको सिफारिस बिना कसैको परामर्श, राष्ट्रपतिद्वारा सदन। प्रधानमन्त्री ओलीलाई पार्टीबाट हटाउने नेकपाको तयारी। अनुशासनको कार्यवाहीका लागि केन्द्रीय समितिमा प्रस्ताव लैजाने स्थायी समितिको निर्णय। ओली पक्ष बैठकमै गएन। संसद विघटनको विरोध गर्दै दाहाल नेपाल पक्षका सात मन्त्रीको सामूहिक राजीनामा। गृहमन्त्री थापा र उद्योग मन्त्री भट्टको ओलीलाई साथ। ओली कदमको चौतर्फी विरोध, ठाउँ ठाउँमा प्रदर्शन। नेकपाको विरोधी खेमा र प्रतिपक्षी दलहरू मोर्चाबन्दीको तयारीमा। कङ्ग्रेस भन्छ जनमतकै अपमान। र प्रतिनिधि सभा विघटन अघि नै संवैधानिक निकायहरूमा नियुक्ति सिफारिस गरेको खुलासा। अख्तियार प्रमुखमा राई र मानवाधिकार आयोग अध्यक्षमा मगर, वैधानिकतामा भने प्रश्न। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरेको चार घण्टा नबित्दै प्रतिनिधि सभा विघटन गरेकी हुन्। प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको निर्वाचनको मिति पनि घोषणा गरिएको छ। वैशाख 17 र 27 गते दुई चरणमा निर्वाचनको मिति तोकिएको छ। राष्ट्रपतिले संविधानको धारा 76 उपधारा 1 र 7 तथा धारा 85 विघटनको आधार मानेका छन्। तर धारा 76 उपधारा 7 प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेमा मात्र प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था छ। प्रधानमन्त्रीले आज बिहान मन्त्री परिषदको आकस्मिक बैठक राखेर राष्ट्रपति समक्ष विघटनको सिफारिस गरेका थिए। मन्त्री परिषदको सिफारिस लिएर प्रधानमन्त्री शीतल निवास पुगेका थिए। प्रधानमन्त्री पार्टीमा विरोधी खेमाको घेराबन्दीका कारण चेपुवामा पर्दै गएपछि प्रतिनिधि सभा विघटनको बाटो रोजेका हुन्। उनले हिजो पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाललाई उनकै निवासमा पुगेर भेटी राजनैतिक दस्तावेज फिर्ता लिन आग्रह गरेका थिए। त्यो दस्तावेजमा ओलीमाथि भ्रष्टाचारमा संलग्नलाई संरक्षण दिएको, काम गर्न नसकेको लगायत आरोप लगाइएको छ। तर दाहालले फिर्ता लिन अस्वीकार गर्दै पार्टी कमिटीबाटै निर्णयमा पुग्ने अडान दोहोर्याएका थिए। त्यसपछि ओली सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापालाई भेटेर साँझ राष्ट्रपति निवास पुगेका थिए। सत्तारूढ नेकपा र विपक्षी दलका नेताले विघटनको चर्को विरोध गरेका छन्। उनीहरूले प्रधानमन्त्रीमाथि असंवैधानिक कदम चालेको आरोप लगाएका छन्। संविधानले नदिएको अधिकार प्रयोग गरी स्वेच्छाचारी र तानाशाही कदम चालेको उनीहरूको आरोप छ। दुई तिहाई नजिकको बहुमत हुँदाहुँदै पार्टीभित्र अप्ठ्यारोमा परेकै कारण प्रतिनिधि सभा विघटनको सिफारिस गरेपछि प्रधानमन्त्रीको चौतर्फी आलोचना भएको छ। यसैबीच नेकपाको स्थायी समिति बैठकले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कार्यवाही गर्ने प्रस्ताव केन्द्रीय समितिमा लाने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पूर्वनिर्धारित तालिकाभन्दा चार घण्टा ढिलो बसेको बैठकले ओलीलाई अनुशासनको कार्यवाहीको प्रस्ताव केन्द्रीय समितिमा लाने निर्णय गरेको हो। केन्द्रीय समिति बैठक मंगलबार बोलाइएको छ। बैठकले प्रतिनिधि सभा विघटनको विरोधमा देशव्यापी रूपमा प्रतिवाद गर्ने निर्णय पनि गरेको छ। यसरी उहाँले जनता, देश र पार्टीमाथि गर्नुभएको विश्वासघात र प्रहार, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम 2075 धारा 56 कमा व्यवस्थित विभिन्न प्रावधान विरुद्ध भएकोले उहाँमाथि अनुशासनको कारवाहीको लागि केन्द्रीय कमिटिको बैठकमा प्रस्ताव लैजाने निर्णय गर्दछ। यसको लागि पुस 7 गते केन्द्रीय कमिटिको बैठक काठमाडौँमा बोलाउने निर्णय गरिएको छ। बैठकमा ओली र उनीपक्षीय सदस्य भने अनुपस्थित थिए। बैठक अघि ओलीसँग कार्यकारी अध्यक्ष दाहालले एक घण्टाभन्दा बढी छलफल गरेका थिए। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सातजना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। प्रतिनिधि सभा विघटनप्रति गम्भीर असहमति जनाउँदै सात मन्त्रीले राजीनामा दिएका हुन्। ऊर्जा मन्त्री वर्षमान पुन, कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, वन मन्त्री शक्ति बस्नेत, खानेपानी मन्त्री बिना मगर र श्रम मन्त्री रामेश्वर राय यादवले राजीनामा दिएका हुन्। उनीहरूले दिउँसो सिंहदरबारमा पत्रकार सम्मेलन गरी गैर संवैधानिक र अलोकतान्त्रिक तवरमा जनादेश विपरीत प्रतिनिधि सभा विघटन गरिएकाले राजीनामा दिएको बताए। मन्त्री परिषद बैठकमा विघटनको सिफारिसको विरोध गर्दा प्रधानमन्त्रीले बेवास्ता गरेको उनीहरूको भनाइ छ।
हामी सातजना मन्त्रीहरूले तयार गरेको यो राजीनामा सम्बन्धमा म वाचन गर्न चाहन्छु। आज मिति 77 पौष 5 गतेको मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्री केपी ओलीद्वारा प्रस्तुत प्रतिनिधि सभाको विघटनको प्रस्तावमा हाम्रो असहमति रहेको सर्वविदित नै छ। त्यसलाई रोक्न हाम्रो तर्फबाट अधिकतम प्रयास भएको पनि सार्वजनिक नै छ। गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा गरेका छौँ। एउटा गम्भीर धक्का लागेको छ। एक हिसाबले भन्दा यो दुर्घटना हो। यसलाई कम्युनिस्ट पार्टीको माथिको मात्रै सङ्कट होइन, यो वामपन्थी तर उदार राजनीतिक प्रबन्ध, मुलुकको वामपन्थी तर उदार राजनीतिक प्रबन्ध माथि केही समस्या र गम्भीर समस्या आएको कुरा साँचो हो। हामी कुनै आवेगमा यो राजीनामा गरिराखेका छैनौँ। यसबाट प्रधानमन्त्रीलाई, नेतृत्वलाई एउटा दबाब हो सोध्नलाई कि हामीले अझै हामीलाई सोचौँ भन्ने दबाब होस् र त्यो गल्तीलाई सच्याउने प्रयत्न होस् भनेर कदम लिएका छौँ। सात मन्त्रीको राजीनामापछि मन्त्री परिषद अब 18 सदस्यीय भएको छ। पूर्व माओवादी पृष्ठभूमिका गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्टले भने राजीनामा दिएका छैनन्। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक कदम भन्दै राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाएको छ। पार्टी सभापति शेरबहादुर देउबाको निवासमा आज बसेको पदाधिकारीको बैठकले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गरेको हो। बैठकले संविधानले बहुमतको सरकार रहेको अवस्थामा विघटनको परिकल्पनै नगरे पनि प्रधानमन्त्रीको गैर संवैधानिक कदममा साथ दिएको भन्दै राष्ट्रपतिको आलोचना गरेको छ। संविधानप्रतिको अभिभावकीय कर्तव्य निर्वाह गर्न राष्ट्रपति चुकेको कङ्ग्रेसले ठहर गरेको छ। उसले संवैधानिक निकायमा नियुक्तिका लागि गरिएको सिफारिसप्रति पनि आपत्ति जनाएको छ। सिफारिस अस्वीकार गर्ने निर्णयसहित कङ्ग्रेसले संवैधानिक परिषदको बैठकको वैधतामाथि नै प्रश्न उठाएको छ। लुकीचोरी गरेर त्यो अपारदर्शी ढङ्गले संवैधानिक नियुक्तिहरू पनि गरेको भन्ने खबर आएको छ। त्यसलाई हामी कुनै हालतमा मान्दैनौँ। यो चाहिँ नि अवैधानिक छ, गैर कानुनी छ र यो चाहिँ नि अलोकतान्त्रिक छ र यो प्रक्रियासङ्गत छैन र यो चाहिँ नि यसरी चाहिँ नि लुकीचोरी यसरी अपारदर्शी ढङ्गले यो चाहिँ नि प्रक्रिया पनि नपुर्याइकन जो नियुक्ति गरेको छ यसले अझ यसको निरङ्कुशता र अझ यो सरकारको चाहिँ नि एउटा चाहिँ नि निर्लज्जतालाई चाहिँ नि यसले प्रष्ट प्रकट गरेको छ। त्यस कारण चाहिँ नि अहिलेको जो जुन घटनाक्रम हो नेपाली काङ्ग्रेस गम्भीर छ, यसमा हामी कस्ता कस्ता कदम चाल्छौँ, के कार्यक्रम गर्छौँ भनेर हामी पर्सिको कार्य समितिबाट हामी सबै कुरा तय गर्छौँ। पदाधिकारी बैठकले प्रतिनिधि सभा विघटनको विरोधमा चाल्ने कदमबारे छलफलका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। बैठक मङ्गलबार बस्नेछ। प्रतिनिधि सभा विघटनको विरोधमा सत्तारूढ नेकपाकै कार्यकर्ताले प्रदर्शन गरेका छन्। नेकपाका जनवर्गीय संगठनले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। संगठनमा आबद्ध नेता तथा कार्यकर्ताले राष्ट्रपति र प्रधानमन्त्री विरोधी नारा लगाएका थिए। प्रदर्शनमा सहभागी सबैजसो पार्टी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षधर हुन्। उनीहरूले जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा विघटन गरेर देशलाई अस्थिरतामा धकेलेको आरोप लगाए। प्रधानमन्त्रीले लिएको कदम पहिलो त असंवैधानिक छ, दोस्रो कुरो यो जनमतको सर्वोच्चतालाई अस्वीकार गरिएको छ, तेस्रो कुरो चाहिँ संवैधानिक सर्वोच्चतालाई पनि यसले चाहिँ बलात्कार गर्ने काम गरेको छ। त्यसैले यो निन्दनीय छ, यो आपत्तिजनक छ, यो आपराधिक छ र यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना विपरीत छ।
विकसित नयाँ राजनैतिक घटनापछि काठमाडौँमा सुरक्षा सतर्कता बढाइएको छ। काठमाडौँ बाहिर पनि विभिन्न स्थानमा प्रदर्शन भएको छ। झापा, विराटनगर, हेटौँडा, पोखरा, चितवन, नेपालगञ्ज, धनगढी लगायत स्थानमा प्रदर्शन भएको हो। ती स्थानमा नेकपा र विपक्षी दल नेपाली कङ्ग्रेसका कार्यकर्ताले अलग अलग रूपमा प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री ओलीको गृह जिल्ला झापामा नेकपाका कार्यकर्ताले ओलीको पुतला दहन गरेका छन्। कैलालीमा ओली पक्षीय कार्यकर्ताले उनको कदमको समर्थन गरेका छन्। संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम फेरि एकपटक नेपाली राजनीतिक नयाँ अस्थिरतातर्फ धकेलिएको छ। हुँदा खाँदाको संसदको सुविधाको बहुमत हुँदाहुँदै अचानक संसद विघटन गर्ने ओलीको कदमको सबैजसो राजनीतिक दलले अलोकतान्त्रिक र गैर संवैधानिक कदम भन्दै विरोध गरेका छन्। राजनीतिक स्थिरता, सुशासन र विकासका लागि भन्दै वाम गठबन्धनका नाममा करिब 3 वर्षभन्दा अगाडि मागेको भोट र त्यसका आधारमा संसदमा सङ्घीय संसदको प्रतिनिधि सभामा 2/3 नजिकको समर्थन पाएर पनि संसद 3 वर्ष पनि नचल्दै आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको राजनीतिक निर्णय गरिदिए। प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले तत्काल कार्यान्वयन गरेर राजनीतिलाई थप ध्रुवीकृत गरिदिन्। आफ्नै चुनावी गठबन्धन र आफ्नै चुनावी घोषणापत्र अनुसार 5 वर्ष एउटै सरकार चलाउने प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्नै वचनमा उनी आफै टिक्न सकेनन् र 3 वर्ष नपुग्दै संसद विघटनको अलोकतान्त्रिक र अलोकप्रिय बाटो रोज्न गए, जसलाई प्रमुख राजनीतिक दलहरूले खुलेर विरोध गरेका छन्। यो प्रणाली विरोधी, संसद विरोधी र लोकतन्त्र विरोधी काम हो सरकारको, प्रधानमन्त्रीको यो, र यो अन्तर्ध्वंसी काम हो प्रणालीलाई नै सिधा। नेपाली काङ्ग्रेसले र मैले धेरै पहिलेदेखि भन्दै आइरहेको छु कि नेपाल कम्युनिस्ट पार्टी र तिनका प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकार यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई सम्वर्धन गर्ने, सफल कार्यान्वयन गर्ने कामतिर लागिरहेको छैन, बरु यो प्रणालीलाई सिद्ध्याउनेतिर लागिरहेको छ, संविधानलाई कमजोर गर्ने लागेको छ, त्यसको ज्वलन्त प्रमाण हो। त्यस कारणले यो चाहिँ संसदको विघटन, राजनीतिक अस्थिरता मात्रै होइन, राजनीतिक प्रणालीमाथि नै प्रहार हो। स्वयं उनकै पार्टी नेकपाका नेताहरूले यसलाई अलोकतान्त्रिक निर्णय भनेका छन्। प्रधानमन्त्रीजीले जसरी स्वेच्छाचारी किसिमले नेपालको संविधानको मर्म विपरीत, नेपाली जनताको भावना विपरीत, पार्टीको सिद्धान्त नीति विपरीत जस्तो कदम चाल्नु भएको छ र नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने प्रतिनिधि सभाको विघटन गर्नुभएको छ, त्यसको भत्सना गरेको छ र त्यसको निन्दा गरेको छ र त्यसको साथसाथै यसरी गम्भीर रूपमा उहाँले देश र जनतालाई सङ्कटतर्फ धकेल्ने जुन पाइला चाल्नु भएको छ त्यसको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी विधान बमोजिम अब केन्द्रीय कमिटीमा उहाँले जुन यस्तो प्रकारको काम गर्नुभयो त्यसलाई छलफल गरेर आवश्यक कारवाहीका लागि प्रस्ताव लैजाने निर्णय गरेको छ। सत्तारूढ दलको विपक्षी खेमाले भने चाहिँ चर्को स्वरमा यस निर्णयको विरोध गरेको छ। अहिलेसम्म राजनीतिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओली निकट रहेका नेकपाका केही नेता बाहेक अरू कुनै पनि राजनीतिक शक्तिले यसको समर्थन गरेका छैनन्, बरु थप चर्को स्वरले विरोध गर्ने क्रम अहिले पनि जारी छ। लोकतन्त्रमा निर्वाचन नै जाने नै हो, तर बिचैमा कार्यकाल पुरा नगरिकन विघटन गरेर अस्थिरतातिर लिएर जाने जुन गलत कदम हिजो चालियो त्यसलाई सच्याएर नै हामी अगाडि बढेका हौँ। यो अहिलेको संविधान अनुसारको शासकीय स्वरूप र निर्वाचन प्रणाली परम्परागत संसदीय प्रणाली होइन। सँगसँगै हाम्रो संविधानमा पनि विगतबाट पाठ सिकेर त्यो प्रावधानलाई हामीले चाहिँ हटाएका छौँ, त्यसैले संविधानमा हुँदै नभएको प्रावधानलाई प्रधानमन्त्रीले मिच्न चाहिँ मिल्दैन। राजनीतिक घटनाक्रम भोलिका दिनमा कसरी अगाडि बढ्छन् भन्न सकिँदैन। न्यायिक निरूपणको बाटो खुल्ला छ, तर राजनीतिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको यो कदमले जनप्रतिनिधिमूलक सर्वोच्च संस्था प्रतिनिधि सभा भने 3 वर्ष नपुग्दै अस्थिर राजनीति र एक सनक राजनीतिज्ञको शिकार बनेको छ। राज्यका प्रमुख 3 अङ्गहरूमध्ये कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हुन्। व्यवस्थापिकालाई कार्यपालिका र राष्ट्रपति कार्यालय मिलेर एक हिसाबले कोप भाजनमा पारिएको छ। आगामी दिनका राजनीति कति सहज हुन सक्छन् भन्न सकिन्न, तर संविधान सभा मार्फत संविधान जारी हुने र त्यसपछि स्थिर राजनीति र सुशासन खोजेका र समृद्ध नेपाल बन्ने आकाङ्क्षा बोकेका नागरिकका लागि भने
केपी शर्मा ओलीले चालेको यो कदमले पक्कै ठुलो आघात पुर्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र उनको मन्त्रीमण्डलले भने जस्तै वैशाखमा सहज रूपमा निर्वाचन हुने त्यति सहज छाँटकाँट देखिन्न। बरु जनप्रतिनिधिमूलक संस्थालाई विघटन गरेको राजनीतिक कलङ्कको टिको भने केपी शर्मा ओलीका लागि सदाका लागि लाग्न सक्ने राजनीतिक जोखिम भने उनका लागि छँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ डिपी उपाध्याय, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा उनले प्रतिनिधि सभा सिफारिसको करिब 4 घण्टा नबित्दै विघटन गरेकी हुन्। यिनै विषयमा कुराकानीका लागि यतिखेर हामीसँग संविधानविद टिकाराम भट्टराई हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। टिकारामजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभएको छ, प्रधानमन्त्रीको सिफारिस गरेको करिब 4 घण्टा नबित्दै विघटन गर्नुभयो, यसलाई तपाईँ कसरी लिनुहुन्छ? संविधानमा कसको के अधिकार हो भनेर प्रष्ट रूपमा लेखिएको छ। यो संविधान बनाउँदाखेरि नै हामीले विगतको 48 सालदेखि 63 सालसम्मको अस्थिरतापूर्ण राजनीतिक अवस्थाको अन्त्य गर्न भनेर प्रतिनिधि सभाको विघटनको कुनै पनि व्यवस्था यो संविधानमा हामीले राखेनौँ। र त्यो नराख्ने कुरामा सबभन्दा बढी जोड मलाई अहिले पनि झल्झल्ती याद छ। संविधान निर्माणको क्रममा अप्रत्यक्ष रूपमा सहभागी एउटा कानुनकर्मी भएको नाताले यो व्यवस्था राख्ने सबैभन्दा जोड कसैको थियो भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको थियो र वर्तमान सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीको थियो। विगतमा अस्थिरतापूर्ण व्यवस्था भए अब यो अधिकार हामी संसदलाई नदिउँ, एकचोटि निर्वाचित भएपछि 5 वर्ष त्यसले काम गर्न सकोस्। प्रतिनिधि सभाले व्यक्ति परिवर्तन हुनसक्छ तर दललाई जब जनताले भोट दिन्छन् भने त्यो दलले 5 वर्ष चाहिँ सरकार चलाउनुपर्छ र अब राजनीतिक आन्दोलन समाप्त भयो, अब विकास निर्माण र समृद्धिको यात्रा अघि बढाउने भन्ने सोची विचारिकन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन संविधान सभाको सदस्य विद्यादेवी भण्डारीकै प्रमुख जोडबलमा त्यो व्यवस्था हामीले यो संविधानमा राखेको हुनाले यो संविधानले प्रतिनिधि सभाको विघटन गर्ने कुनै पनि अधिकार न त प्रधानमन्त्रीलाई दिएको छ, न त त्यस्तो गैर संवैधानिक सिफारिस आएको अवस्थामा गैर संवैधानिक सिफारिस मान्न पनि बाध्य हुनुहुन्छ राष्ट्रपति भनेर लेखिएको छ। त्यसैले गैर संवैधानिक सिफारिसलाई टेकेर गरिएको गैर संवैधानिक सिफारिस प्रारम्भदेखि नै जालसाजपूर्ण छ, संविधानको विरुद्धमा छ, संवैधानिक व्यवस्थाको विरुद्धमा छ र यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शिर झुकाएको छ। सरासर हाम्रो संविधानको मर्म विपरीत प्रधानमन्त्रीले सिफारिस गर्नु र राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नु, उहाँहरूले पनि त केही परामर्श त पक्कै गर्नुभयो होला, यो कतिको औचित्यपूर्ण छ? उहाँहरूको आधार के हुन् त त्यसो भए? अब औचित्य त मैले अब यो करिब 7-8 घन्टाको रसाकसीपूर्ण आजको दिनमा प्रधानमन्त्रीको यो अलोकतान्त्रिक कदमको खुलेर समर्थन गर्ने त मैले त कोही पनि देखिनँ। न उहाँको क्याबिनेट मेम्बर कसैले बोल्ने हिम्मत गरेको छ, न त उहाँको नजिकका भनिएका कानुनविदहरूले बोल्ने हिम्मत गरेका छन्, न त सञ्चार माध्यम, न त सिभिल सोसाइटी, न त अन्तर्राष्ट्रिय जगत, न त आम जनता, न त उहाँलाई जिताउने देशभरका पार्टीका लाखौँ कार्यकर्ता कसैले पनि जब यसको समर्थन गर्न सक्ने अवस्था छैन भनेपछि त्यसको औचित्य त स्वयं छैन भन्ने कुरा देखिरहेको छ। उहाँलाई अप्ठ्यारो भयो होला, उहाँको दलभित्र उहाँ अल्पमतमा पर्नुभयो होला, उहाँले चाहे बमोजिमका नियुक्ति र काम कारवाही गर्न सक्नु भएन होला, त्यो गौण कुरा हो। उहाँले पार्लियामेन्टमा गएर त्यो कुरा भन्नुपर्थ्यो र प्रधानमन्त्रीले या त संसदको विश्वास जित्नु पर्थ्यो या त संसदीय दलको विश्वास जित्नु पर्थ्यो। आजैको मात्रै घटना हेर्ने हो भने हामी उहाँको दलसँग सम्बन्धित 90 जना प्रतिनिधि सभाका सदस्यहरूले उहाँप्रति विश्वास छैन भनेर प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता गरेको भन्ने कुरा हस्ताक्षरसहित बाहिर आएछ। यसको अर्थ उहाँ संसदीय दलमा पनि अल्पमतमा हुनुहुन्छ, दुनियाँले देखेको कुरा उहाँ आफ्नो पार्टीको स्थायी कमिटीमा, सचिवालयमा र केन्द्रीय समितिमा पनि अल्पमतमा हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि प्रधानमन्त्रीको राजीनामाको एजेन्डा उहाँको दलमा प्रवेश गरेको थिएन, उहाँलाई प्रधानमन्त्रीबाट हट्नुहोस् भनेर कसैले पनि भनेको थिएन। जब प्रधानमन्त्रीबाट हट्ने र हटाउने खेल नै प्रारम्भ भएको थिएन भने प्रधानमन्त्रीले जसरी आवेशमा आएर उत्तेजनामा आएर यो कदम चाल्नु भएको छ, यो संविधानको विरुद्धमा छ, उहाँ जुन दलको प्रतिनिधित्व गर्नुहुन्छ त्यो दलको उद्देश्य र कार्यक्रमको विरुद्धमा छ,
उहाँले उहाँलाई मतदान गर्ने जनताको मतदाताको यसले अपमान गरेको छ र 62-63 को जनक्रान्तिका उपलब्धिहरूलाई उहाँले चुनौती दिनुभएको छ। त्यो जनक्रान्तिको उपलब्धिलाई कार्यान्वयन गर्ने संस्थागत गर्ने उद्देश्यका साथ उहाँको दल निर्वाचनमा उभिएको थियो र त्यो विश्वास गरेर नेपाली जनताले उहाँलाई 5 वर्षसम्म काम गर्न सक्नुहोस् भनेको थियो। अस्ति भर्खरै उहाँको दलले भदौ 26 गते निर्णय गरेर 5 वर्षसम्म तपाईँ नै प्रधानमन्त्री निरन्तर रहनुहोस् भनेको होइन र त्यसो भए हुनाले यहाँका उहाँका जुन आजको यो कदम छ यो लहरको भरमा यो सनकको भरमा र यो आवेशमा आएर गरिएको कदम हुनाले यसको औचित्यको पुष्टि गर्न उहाँ स्वयंले त सक्नुहुन्न, को उभिएर उहाँको यो औचित्यमा पुष्टि गरिदिला। अब प्रधानमन्त्रीलाई उहाँको पार्टीबाटै कारवाहीको प्रक्रिया अगाडि बढाएको छ स्थायी समिति बैठकले, अब केन्द्रीय समिति बैठकमा कारवाहीका लागि सिफारिस पनि गरिसकेको छ, अब प्रधानमन्त्रीको कदम के होला? यसअघिको कदम होइन, प्रधानमन्त्रीले चाल्ने कदम त अधिकतम चालि नै सक्नुभयो होइन। प्रधानमन्त्रीको तर्फबाट यो असंवैधानिक कदम चालेर प्रतिनिधि सभाको विघटन गराइ नै सक्नुभयो। अब निर्वाचन हुने त कुनै सम्भावना नै छैन, निर्वाचन गर्नका लागि यो गरिएको सिफारिस पनि होइन। वैशाखमा निर्वाचन यो कोभिडको महामारीमा मतदाता नामावली तयार छैन, संविधान बमोजिम स्थानीय तहको निर्वाचन हुनुपर्छ अर्को चैत वैशाखमा, यो चैत वैशाखमा होइन अर्को चैत वैशाखमा। त्यसैले अब यो निर्वाचन गर्नका लागि सिफारिस गरिएको होइन, उहाँले निर्वाचनको आवरणमा आफ्नो प्रधानमन्त्रीको पदलाई अरू 1 वर्षसम्म लम्ब्याउन सकिन्छ कि भन्ने त्यो मनसायका साथ यो विघटनको सिफारिस गरिएको हुनाले उहाँको कदम अब त्यो 1 वर्षसम्म आफू टिक्नका लागि उहाँले अब असंवैधानिक अरू कदमहरू चाल्न सक्नुहुन्छ। मिडियामाथि प्रहार हुनसक्छ, सिभिल सोसाइटीमाथि प्रहार हुनसक्छ, नागरिकका हक अधिकारहरू कुण्ठित गर्न सक्ने सम्भावनाहरू रहन्छन् र त्यस्ता गैर लोकतान्त्रिक क्रियाकलापलाई राष्ट्रपतिले धमाधम हस्ताक्षर गर्दै जाने सम्भावना बढेर गएको छ। यसले समग्र मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोबाट निरङ्कुशतातर्फको यात्रातर्फ उन्मुख भएको छ। नेपाली जनतालाई सबभन्दा ठुलो चासो र सरोकार चाहिँ त्यो हो। यो विषय यहाँकै भाषामा भन्नुपर्दा समय जुन प्रधानमन्त्रीको यो असंवैधानिक कदम छ, अब यो कदमलाई अन्तत हेर्ने भनेको सर्वोच्चले हेर्ला, सर्वोच्च अदालतले होइन। आजै मात्रै प्रधानमन्त्रीको यो कदमका विरुद्ध रिट पनि दायर हुने प्रयास भए तर भएन, भोलिका दिनमा होला। अब यो सर्वोच्चले कस्तो खालको निर्णय गर्ला भोलिका दिनमा, सर्वोच्चको निर्णय के आउन सक्छ? यो संविधानले स्वतन्त्र न्यायपालिकाको व्यवस्था छ गरेको छ र सर्वोच्च अदालतमा कार्यरत प्रत्येक न्यायाधीशहरूले यो संविधानको संरक्षण गर्ने शपथ खाएका छन् र जब असंवैधानिक कदम कार्यकारिणीबाट हुन्छ भने संविधानको संरक्षण गर्ने शपथ खाएका न्यायाधीशहरूले गैर संवैधानिक क्रियाकलापको समर्थन गर्छन् होला र आफूले आफ्नो शपथको विरुद्धमा लाग्छन् र स्वतन्त्र न्यायपालिकाको शिर निहुर्याउँछन्, यो संविधानलाई ध्वस्त गर्ने बाटोमा हस्ताक्षर गर्छन् र यो संविधानलाई ध्वस्त गर्ने कुराको मतियार बन्छन् न्यायाधीश भनेर कल्पना पनि गर्न सकिँदैन। त्यसैले संविधान बमोजिम सर्वोच्च अदालतले आफ्नो निर्णय गर्दछ भन्ने कुरामा म विश्वस्त छु। खालि जिज्ञासा राख्न चाहन्छु, यदि यो अहिलेको जुन यो घटना छ यो सर्वोच्च अदालतमा गयो भने त्यसका सुनवाईका प्रक्रियाहरू होलान्, पक्ष विपक्षमा बहसहरू पनि होलान्, यो सम्पूर्ण प्रक्रिया पुरा हुनको लागि चाहिँ कति जस्तो समय लाग्ला, एउटा जिज्ञासा मात्रै होइन। विगतका प्रतिनिधि सभा विघटनसँग सम्बन्धित हरेक विवादहरू हेर्दाखेरि तत्कालै अदालतले अदालतका सहयोगी एमिकस क्युरी मगाएर अनि निरन्तर सुनवाईको क्रम गरेको थियो, यो पटक पनि अदालतले त्यस्तै गर्दछ होला। त्यसैले मलाई लाग्छ 15-20 दिन बढीमा त्यो बेलासम्ममा वा 1 महिनासम्ममा यो प्रक्रिया टुङ्गिन्छ र सर्वोच्च अदालतले संविधानको संरक्षण गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ ताकि यो संविधानको संरक्षण गर्नका लागि हाम्रो न्यायपालिका सक्षम छ भन्ने एउटा अवसर उसले फेरि पाउनेछ। त्यसो भए हुनाले यो अवस्थाबाट अब अगाडि जान्छ। यहाँलाई म फेरि राष्ट्रपतिको भूमिकातर्फ ल्याउन चाहन्छु। हाम्रो संविधानले व्यवस्था गरेको जुन खालको राष्ट्रपति पदको परिकल्पना गरेको थियो त्यसको विरुद्ध या भनौँ त्यो हुँदाहुँदै पनि राष्ट्रपतिका पछिल्ला कदमहरू हेर्ने हो भने एउटा मुख पार्टीको एउटा पक्षको एउटा कुनै पनि पार्टीको आन्तरिक किचलोभित्र
को जुन खालको एउटा खिचातानी थियो त्यो भित्रको पनि एउटा पक्षलाई आफ्नो जुन खालको निर्णयहरू दिदै हुनुहुन्छ राष्ट्रपतिले त्यो पक्षको कुरा सुनेर जुन खालको निर्णयहरू हुँदैछ यो निर्णयहरू हुँदै गर्दा राष्ट्रपतिको आफ्नो भूमिकामा जुन खालको हामी नेपाली जनताले हाम्रो संविधानले व्यवस्था गरेको थियो त्यो भूमिका कतै ढलमल भएको अवस्था मान्न सकिन्छ यसलाई बिल्कुलै सम्माननीय राष्ट्रपतिले संविधानको मर्म र भावना अनुकूल काम गरिरहनु भएको छैन भन्ने कुरा आम नेपाली जनताले अनुभूत गरेका छन् हामी संवैधानिक कानुनका विद्यार्थीहरू त झन् नजिकबाट त्यसलाई हेरिरहेका छौँ यो संविधानले हाम्रो राष्ट्रपतिलाई केवल संविधानको संरक्षण र पालना गर्ने अधिकार दिएको छ संरक्षण र पालना गर्ने अधिकारभित्र संविधानलाई ध्वस्त गर्ने अधिकार अन्तर्निहित छैन संरक्षण र पालना गर्ने अधिकारभित्र गैर संवैधानिक कदमको साक्षी बस्ने अधिकार निहित छैन संविधानलाई संरक्षण गर्ने त्यो दायित्वभित्र कार्यकारिणीको शाखा कार्यालय जस्तो शीतल निवासलाई बनाउने अधिकार उहाँलाई छैन त्यसो भएको हुनाले कहिलेकाहीँ कार्यकारिणीले गैर संवैधानिक कदम चाल्न सक्छ कार्यकारिणी भनेको राजनीतिक इच्छा र स्वार्थमा अगाडि बढ्ने चरित्र हुन्छ कार्यकारिणीको संसारभरिकै र कार्यकारिणीले कहिले राष्ट्रपतिको फेभर खोज्छ कहिले न्यायपालिकाको फेभर खोज्छ त्यही भएर नै राष्ट्रपतिलाई दैनन्दिन काम नगर्ने राजनीतिबाट अलग रहने र सरकारले गरेका संवैधानिक सिफारिसहरूको कार्यान्वयन गर्ने प्रमुख दायित्व यो संविधानले सुम्पिएको छ प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नुभयो भने उहाँको भूमिका के हुन्छ भने संविधान बमोजिम मैले यो मिलेको देखिनँ त्यसैले तपाईँले यसलाई पुनर्विचार गर्नुहोस् भनेर फर्काउने अधिकार पनि छ र त्यो संसारभरि त्यो अभ्यास पनि छ र विगतमा उहाँ स्वयंले पनि कतिवटा बिलहरू पुनर्विचार गर्नका लागि पठाइदिनु भएको छ र पहिलो राष्ट्रपति सम्मान्य रामवरण यादवले पनि त्यो प्रक्रिया थालनी गर्नुभएको थियो र कतिपय अभ्यास पनि हाम्रोमा बसिसकेको थियो त्यसैले असंवैधानिक कदम सरकारको तर्फबाट सिफारिस हुने बित्तिकै संविधानको संरक्षण गर्ने शपथ र दायित्व दुइटै भएको राष्ट्रपतिले आफूलाई प्रधानमन्त्रीको मातहत कार्यालयको कर्मचारी जस्तो गरेर जसरी जस्ताको तस्तै गैर संवैधानिक कदमको सिफारिस गर्ने काम उहाँबाट भएको छ यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो हाम्रो मुलुकमा एउटा नकारात्मक अभ्यासको प्रारम्भ गरेको छ र यो संविधानको मर्म र भावनामाथि दुःखका साथ भन्नुपर्छ सम्माननीय राष्ट्रपतिबाटै संविधानको चिरहरण गर्ने काम भएको छ यो प्रतिनिधि सभा विघटन गर्नुभन्दा अगाडि प्रधानमन्त्रीले संवैधानिक निकायहरूमा राष्ट्रिय मानवाधिकार आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निर्वाचन आयोग लगायतमा पदाधिकारी नियुक्तिको सिफारिस गर्नुभएको छ अब यसलाई कसरी लिनुहुन्छ अब त्यो चाहिँ अध्यादेश आएपछि अध्यादेश बमोजिम तीन सदस्यीय संवैधानिक परिषदको बैठक एकपटक बसेको थियो त्यही तीन सदस्यीय संवैधानिक परिषदको बैठकले गरेको सिफारिस भनेर आज सार्वजनिक भएको छ अब संसदीय अनुमोदनको प्रक्रिया नगरिकन सिफारिस गरिएका व्यक्तिहरूको नियुक्ति पनि सम्भव छैन एक दोस्रो तीन सदस्यले गरेको सिफारिस आफैमा त्रुटिपूर्ण छ र गैर संवैधानिक छ त्यसो भएको हुनाले त्यो विवाद पनि अब सर्वोच्च अदालतमा प्रवेश गर्छ सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यो बमोजिम नै अगाडि जान्छ हवस् समय दिनुभयो यहाँलाई धन्यवाद यो अवसरको लागि कान्तिपुर टेलिभिजनलाई पनि धन्यवाद उहाँ हुनुहुन्थ्यो संविधानविद टिकाराम भट्टराई प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको चार घण्टाभित्र राष्ट्रपति विद्यादेवी भण्डारीले संसद प्रतिनिधि सभा विघटन स्वीकृत गर्नुभएको छ यसैको पेरिफेरीमा रहेर हामीले उहाँसँग कुराकानी गर्यौँ अब बाँकी समाचार संवैधानिक परिषदले विभिन्न संवैधानिक नियुक्तिका लागि गरेको सिफारिस अचानक संसद सचिवालयमा पुगेको छ संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन पार्टीमा सहमति जनाएका प्रधानमन्त्री ओलीले त्यसबारे कुनै कदम नचाली एकाएक संवैधानिक नियुक्तिको सिफारिस गरेका हुन् संवैधानिक परिषद सम्बन्धी ऐन 2066 संशोधन अध्यादेश जारी भएपछि मङ्सिर 30 गते बसेको परिषदको बैठकले खाली रहेका संवैधानिक निकायमा सिफारिस गरेको जानकारी राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले दिएका छन् संसदीय सुनवाईका लागि संसद सचिवालयमा संवैधानिक परिषदको पत्र पुग्दा नपुग्दै
सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन भइसकेको छ। संसद विघटन भएको अवस्थामा 45 दिनपछि सुनुवाई बिनै नियुक्तिका लागि बाटो खुल्नेछ। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा पूर्व गृह सचिव प्रेम कुमार राईलाई सिफारिस गरेको छ। त्यस्तै अख्तियारको आयुक्तमा जयबहादुर चन्द र किशोर कुमार सिलवाललाई सिफारिस गरेको छ। निर्वाचन आयुक्तमा रामप्रसाद भण्डारी र जानकी तुलाधर सिफारिसमा परेका छन्। मानव अधिकार आयोगको अध्यक्षमा सर्वोच्च अदालतका न्यायाधीश तप बहादुर मगर सिफारिस भएका छन्। त्यस्तै मनोज दोवाडी, सूर्य ढुङ्गेल, लिली थापा र मिहिर ठाकुर सदस्य छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्यमा जुद्ध गुरुङ र अमरराज मिश्र सिफारिसमा परेका छन्। महिला आयोगको अध्यक्षमा कमला कुमारी पराजुली र सदस्यमा कृष्ण कुमारी पौड्याल खतिवडा तथा बीणा सिन्हा छन्। दलित आयोगमा देवराज बेक, आदिवासी जनजाति आयोगमा रामबहादुर थापा र समावेशी आयोगमा मानप्रसाद खत्री सिफारिसमा परेका छन्। दुई तिहाई नजिकको जनमत पाएर पनि प्रधानमन्त्री केपी शर्मा ओलीको संसदलाई राजनैतिक दाउपेचको ओलीले संसदलाई राजनीतिक दाउपेचको शिकार बनाए। विगतमा गणतन्त्र र संघीयतालाई समेत बाध्यताले स्वीकारेका ओलीले हुँदा छँदाको दरिलो जनमतको अपमान गरेर संसद विघटन गर्नुले उनको संघीय लोकतन्त्रप्रतिकै प्रतिबद्धतामा प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संघीयता र गणतन्त्रका उपलब्धि नरुचाउने नेताका रूपमा विरोधीले चित्रित गर्दै आएका थिए। 2062-63 सालको जनआन्दोलनमा सडकमा ननिस्किएको भनेर आलोचना खेपेका ओलीले तत्कालीन नेकपा एमाले संवैधानिक राजतन्त्र छाडेर गणतन्त्रमा जाने प्रस्ताव गर्दा भैलगाडा चढेर अमेरिकामा पुग्न सकिन्न भन्ने अभिव्यक्तिका कारण विवादित भएका थिए। त्यसो त पहिलो संविधान सभामा पराजित भएपछि ओलीले संविधान सभालाई नै अवमूल्यन गरेको आरोप पनि लागेको थियो। भलै तत्कालीन माओवादीलाई गलाएर संविधान जारी गर्न भूमिका खेलेका ओलीले संघीयताको आधारभूत मर्मलाई पनि सहज रूपमा स्वीकार नगरेको टिप्पणी गरिन्छ। प्रधानमन्त्रीको विचार र व्यवहार हेर्दाखेरि उनी गणतन्त्र, लोकतन्त्र, त्यसपछि संघीयता, धर्मनिरपेक्षता र केही हदसम्म समावेशिताको पनि विरोधी रहेको कुरा उनको विचारबाटै पनि प्रष्ट भएको। उनले पटक पटक जनआन्दोलनको विरुद्ध चाहिँ खनेकै थिए र पछिल्लो चरणमा मधेसी आन्दोलन विरुद्ध पनि उनले एक खालको द्वेष भाव राखेर आँप झरेर केही फरक हुँदैन भन्ने खालको अभिव्यक्ति दिएकै थिए। भनेपछि जनताको आन्दोलन र जनताले संहिताको माग गर्दाखेरि पनि उनी विरोधमा थिए भन्ने कुराको एउटा प्रमाण उनकै आफ्नै बोलाइ पनि हो। प्रधानमन्त्री ओलीले प्रदेश र स्थानीय सरकार संघीय सरकारकै इकाइ हुन् भन्ने अभिव्यक्ति दिएपछि मुख्यमन्त्रीहरूले नै संघीयतालाई असफल बनाउन खोजेको भन्दै असन्तुष्टि जनाएका थिए। केही दिन अघि सडकमा गणतन्त्र विरोधी प्रदर्शन हुनुलाई विपक्षीहरूले ओलीलाई नै कारक ठहराएका थिए। त्यसैले प्रधानमन्त्रीको व्यक्तिगत अरुचिकै कारण संघीयता असफलताको बाटोमा जाने त होइन भनेर समेत अहिले प्रश्न गर्ने ठाउँ बनेको छ। खड्गप्रसादजी संघीयता विरोधी हो, लोकतन्त्र विरोधी हो, लोकतान्त्रिक गणतन्त्र विरोधी हो। मुख्य कुरो खड्गप्रसादजी समावेशी विरोधी हो र समावेशी सत्ताको विरोधी शासनको विरोधी भएको हुनाले खड्गप्रसादजीको भित्री मनमा रहेको त्यो प्रतिगामी चरित्र हठात प्रस्फुटित भयो। अब अहिले चाहिँ छताछुल प्रस्फुटित भयो अघि, त्यसैले यसको दबाई छ। यसको दबाई भनेको अदालत हो, यसको दबाई भनेको संसद आफै पनि हो। अहिले संसद नै विघटन गर्ने प्रधानमन्त्री ओलीकै कदमका कारण कतै लोकतान्त्रिक व्यवस्था नै दुर्घटनामा पर्ने त होइन भन्ने चिन्ता राजनीतिक तहबाट व्यक्त हुन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भए यता जनमतका हिसाबले नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको यो सबैभन्दा शक्तिशाली सरकार हो। अहिलेसम्म कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पूरा गर्न नसकेकाले यसपालि राजनीतिक स्थायित्वका रूपमा पनि सरकार र संसद पूरै अवधि चल्ने आम अपेक्षा थियो। तर एकाएक संसद विघटन गरेर प्रधानमन्त्री ओलीले अस्थिरताको विगतकै श्रृङ्खला पुनरावृत्ति हुने अवस्था सृजना गरेका छन्।
2007 सालमा राणा शासनको अन्त्यसँगै मुलुकमा प्रजातन्त्रको उदय भएको थियो। तर 2017 सालमा आइपुग्दा तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकार विघटन गरेपछि प्रजातन्त्र फर्काउन जनताले अर्को 30 वर्ष कुर्नु पर्यो। 2046 को जनआन्दोलनबाट प्रजातन्त्र पुनर्स्थापना भएपछि 2048 को निर्वाचनबाट नेपाली काङ्ग्रेसको बहुमतको सरकार बनेको थियो। तर पार्टीको अन्तर्कलहले काङ्ग्रेसलाई बहुमत फापेन। फलस्वरूप 2051 प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरिदिए। कोइरालाको यो निर्णयलाई अदालतले पनि सदर गर्यो र मुलुक मध्यावधिमा उभियो। त्यसपछि 2051 भएको मध्यावधिबाट नेकपा एमाले अल्पमतको सरकार बनायो। तर सरकार विरुद्ध अविश्वासको प्रस्ताव अघि बढेपछि 2052 जेठ 26 संसद विघटनको घोषणा गरे। तर त्यसलाई भने सर्वोच्च अदालतले बदर गरिदियो। त्यसपछि त्रिशङ्कु संसदमा अनेक प्रकारका समीकरण निर्माण भई सरकार बन्ने र ढल्ने क्रम चल्यो, जसबाट संसदीय व्यवस्था नै बदनाम बनाइयो। 2056 सालको निर्वाचनबाट फेरि नेपाली काङ्ग्रेसले बहुमतको सरकार बनायो। तर आधा कार्यकाल नसकिँदै काङ्ग्रेसको अन्तर्द्वन्द्व चर्केपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन गरिदिए अनि सत्ता राजाको हातमा पुग्यो। नेपाली काङ्ग्रेस समेत विभाजन भयो। 2062-63 को जनआन्दोलन, संविधान सभा र संहितासँगै 2074 सालको निर्वाचनबाट नेकपाले अत्यधिक बहुमतसहितको सरकार बनाएको थियो। तर यति धेरै जनमत पाएर पनि नेकपाले सदुपयोग गर्न सकेन। पार्टीभित्रको शक्ति सङ्घर्ष चुलिँदै जाँदा अन्तत प्रधानमन्त्री ओलीले अचानक संसद नै विघटन गरिदिए, जसले पुनः अस्थिरताको श्रृङ्खलामा मुलुक प्रवेश गरेको छ। कान्तिपुर समाचारका लागि सुधील पोखरेल, काठमाडौँ। प्रधानमन्त्रीले मन्त्री परिषदबाट प्रतिनिधि सभा विघटनको निर्णय गराएपछि उनी विरुद्ध संसद सचिवालयमा अविश्वास प्रस्ताव दर्ता भएको छ। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 90 जना सांसदले संसद सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गराएका हुन्। दाहाल नेपाल पक्षका सांसदले मन्त्री परिषदले विघटनको सिफारिस गरे लगत्तै बिहान 10:30 नै अविश्वास प्रस्ताव दर्ता गराएको बताएका छन्। त्यतिखेर राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गरिसकेकी थिएनन्। प्रस्ताव दर्ता गराएको समयलाई लिएर संसद सचिवालयले भने दुई फरक समय सार्वजनिक गरेको छ। सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले सुरुमा विघटन अघि नै अविश्वास प्रस्ताव दर्ता भएको बताएका थिए। उनले विघटन भइसकेपछि आफ्नो भनाई सच्याएका छन्। विघटन हुनु पूर्व बिहान चाहिँ हामीले खबर पाउनुभन्दा अगाडि चाहिँ दर्ता भएर बसेको अवस्था छ संसद सचिवालयमा। म पनि सुरुमा चाहिँ मलाई जानकारी आउँदा जुन सूचना आयो त्यो गलत सूचना रहेछ होइन, यो चाहिँ 3:30 दर्ता भएको देखिन्छ। अभिलेख अनुसार चाहिँ हाम्रो झड्डामा जुन अभिलेख हुन्छ त्यहाँ दर्ता गर्दाखेरि चाहिँ 3:30 समयमा दर्ता गरेको देखिन्छ अविश्वास प्रस्ताव। अविश्वास प्रस्तावमा दाहाललाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिएको छ। संविधानमा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउँदा प्रस्तावित प्रधानमन्त्रीको नाम उल्लेख गर्नुपर्ने प्रावधान छ। विघटन भएपछि दर्ता भएको मानिए अविश्वास प्रस्ताव औचित्यहीन हुनेछ। प्रतिनिधि सभा विघटन गर्ने मन्त्री परिषदको सिफारिस तत्कालै अनुमोदन गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकामा थप प्रश्न उठेको छ। संविधानको संरक्षकले संविधानमै व्यवस्था नभएको धारा र प्रावधानलाई टेकेर दलहरूसँग परामर्श समेत नगरी प्रतिनिधि सभा विघटन गरेपछि उनी विवादित भएकी हुन्। राष्ट्रपतिलाई संविधानको संरक्षकको रूपमा व्यवस्था गरिएको छ, तर संविधानकै भावना विपरीत राष्ट्रपति भण्डारीले आइतबार एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस बमोजिम प्रतिनिधि सभा विघटन गरिन्। सत्तारूढ दल नेकपाको विवाद उत्कर्षमा पुगेपछि प्रधानमन्त्री ओलीले आइतबार बिहान अप्पर झट मन्त्री परिषद बोलाएर प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने निर्णय सुनाएका थिए। केही मन्त्रीहरूले नै त्यहाँ विरोध जनाएका थिए, तर प्रधानमन्त्री ओली सरासर शीतल निवास पुगेर सिफारिस गर्नासाथ केही घण्टाभित्रै राष्ट्रपतिले त्यसलाई सदर गरिन्। यति दूरगामी प्रभाव पार्ने राजनीतिक महत्त्वको र जनमतको अपमान हुने विषयमा उनले शीर्ष नेताहरूसँग सामान्य परामर्श समेत गर्न चाहिनन्, जबकि नेकपाको रडाको बारे उनी पूर्ण जानकार थिइन्। प्रधानमन्त्रीका हरेक कदममा उनले यसअघि पनि आँखा चिम्लेर समर्थन गर्दै आएकी छन्। मङ्सिर 30 ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश होस् वा गत वैशाख 8 जारी परिषद सम्बन्धीकै र राजनीतिक दल सम्बन्धी अर्को अध्यादेश सिफारिस गर्ने बित्तिकै सदर गरेकी थिइन्। अहिले कस्तोमा तपाईँको यो ज्यादै प्रेमेच्योर काम भयो र अर्को के भने तपाईँको त्यो धारा 76 भनेको त्यहाँ 4 कन्डिसन दिएको छ। पहिलो चाहिँ नि सरकार बहुमत प्राप्त दल
दोस्रो चाहिँ नि मिलिजुली बनाउने दल, तेस्रो चाहिँ नि लार्जेस्ट पार्टी, त्यसपछि चाहिँ नि अनि जसले करिस्मेटिक पर्सनालिटी जसले बनाउन सक्छ त्यो ट्राई गर्ने भनेको। अहिले हामी अहिले यो अवधिको बिट टर्ममा भए पनि त्यो मौका दिनुपर्छ। राष्ट्रपति एक्टिभ हुने यस्तै बेलामा हो, जब प्रधानमन्त्रीले राजीनामा गर्छ त्यति बेला राष्ट्रपतिले खालि लिएदेखि एटर्नीको सल्लाह हो अथवा सिनियर वकिलको भने पनि उहाँको सोभेग लाग्यो नि यस्तो अवस्थामा हो। राष्ट्रपति देशको अभिभावक हुनुहुन्छ, उहाँ सबै राजनीतिक पार्टी र राजनीतिक नेतृत्वभन्दा माथि हो, उहाँको एक मात्र कन्स्टिट्युन्सी हुन्छ त्यो राष्ट्र हुन्छ। केपी ओलीको कन्स्टिट्युन्सी फरक हुनसक्छ, प्रचण्डको शेरबहादुर देवाको कन्स्टिट्युन्सी फरक हुनसक्छ, तर राष्ट्रपतिको कन्स्टिट्युन्सी सिङ्गो मेचीदेखि महाकालीको देश हो। उहाँले 3 करोड नेपाली जनता र नेपालको भूगोल राष्ट्र चिन्ने हो, कुनै राजनीतिक नेता पार्टी र सङ्गठनलाई चिन्ने होइन। तर दुःखको कुरो के भइरहेको छ भने उहाँका क्रियाकलापले त्यस्तो भइरहेको महसुस भइरहेको हाम्रो देखेको छ। राष्ट्रपतिले दलहरूसँग छलफल र राजनीतिक सहमतिको प्रयास गर्नु त परेको कुरा, कानुन सम्मत भए नभएको हेर्न कानुनविदको राय लिन समेत आवश्यक ठानिनन्। तर परिषद सम्बन्धी अध्यादेश विरुद्ध सांसदहरूले गरेका विशेष अधिवेशनको समावेदनलाई भने दर्ता गर्न समेत अस्वीकार गरिन्। यसले उनलाई राष्ट्र प्रमुखको पदमा रहेर एउटा दलको, त्यो पनि गुटको मात्रै पक्षपोषण गरेको आरोप लागेको छ। प्रतिनिधि सभा विघटन गर्ने पछिल्लो कदमले त राष्ट्रपतिमाथि आफ्नो भूमिका बिर्सेको र संविधानको अवमूल्यन गरेको आरोपमै बल पुर्याएको छ। कान्तिपुर समाचारका लागि सुविन्द्र श्रेष्ठ, काठमाडौँ। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले संसद विघटनको सरकारको कदमले आफू आश्चर्यचकित भएको बताएका छन्। संविधानमा संसद विघटनको कुनै प्रावधान नै नभएको भन्दै यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले समेत परिपक्वता नदेखाएको भन्दै दुःख व्यक्त गरे। प्रस्तुत छ सहकर्मी डिपी उपाध्यायले यादवसँग गरेको कुराकानी। आज देशमा जुन घटनाक्रमहरू भए, अचानक मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद प्रतिनिधि सभा विघटन गर्नुभयो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? उपाध्यायजी, म त आश्चर्यचकित भएछु, किन राष्ट्रले कस्तो पीडा भोगेर हामी सबैलाई याद छ, देश चाहेको त्यत्रो 10-11 वर्षसम्म द्वन्दमा गएर हामीले शान्ति प्रक्रिया अगाडि बढाउँदै र यो संविधान, दुईवटा संविधान सभाबाट हामीले अत्यन्तै कष्टपूर्ण यसको व्यथा र पीडा कहिले पुखुलमा तर अत्यन्तै कठिन टाइममा यो संविधान चाहिँ कि हामीले मतलब यही पोलिटिकल पार्टीहरूले सबै मिलेर त ल्याएका छौँ, ल्यायौँ, तर यसको मर्ममाथि नै प्रहार भएको छ। राष्ट्रपतिले जति छिटो सरकारले कुनै पनि विवादित चित पठाउने त्यति नै छिटो रबर स्ट्याम्प जस्तो छाप लगाउन तयारी अवस्थामा गेटमै बसे जस्तो गरी छाप लाउने प्रवृत्ति, आज राष्ट्रपतिले कसैसँग, संविधानविदसँग, कानुनविदसँग, दलहरूसँग परामर्श गर्न जरुरी देख्नुहुन्छ? आफू त्यो ठाउँमा पुगिसकेका नाताले वा गर्नु पर्थ्यो कि यस्तो जे गर्नुभयो राष्ट्रपतिले पनि ठिक गर्नुभयो? निश्चय पनि राष्ट्रपतिजीले संविधानविदहरूसँग सल्लाह गर्नुपर्ने, त्यति नै होइन, उहाँले उहाँलाई एडभाइस गरेर प्रधानमन्त्रीलाई कि उहाँ संविधानको रक्षक र पालक हो र संविधानको रक्षक र पालकले आफूले संविधानलाई रक्षा गर्ने, पालना गर्ने र अरूलाई पनि, अरूलाई माने संवैधानिक निकायहरू जति छन् तिनीहरूलाई पनि सल्लाह दिने, त्यो कहीँ रोकेका छैन। पोलिटिकल पार्टीहरूलाई बोलाएर या प्रधानमन्त्रीलाई सल्लाह दिएर यसको आवश्यकता अहिले किन पर्यो र जब संविधान हामीले यत्रो कष्टपूर्ण अवस्थाबाट ल्याएको छु, यसको 5 वर्ष पनि प्रयोग भएको छैन र यसमा यो बाटोमा किन गइरहनु भएको छ? तपाईँ हाउसमा गएर भोट अफ कन्फिडेन्स लिए भइहाल्थ्यो। त राष्ट्रको संविधानलाई आघात पुग्ने गरी बिना सरसल्लाह उहाँले 2-4 दिन सरसल्लाह गरेर र फेरि दुई दुईचोटि यो त्यही अध्यादेश चाहिँ एकचोटि चाहिँ कि जारी भएर फेरि उहाँले नै त्यसलाई फिर्ता गर्नुभयो। आज फेरि तपाईँको त्यही अध्यादेशलाई प्रयोग गरेर
दुईचोटि छ महिना सात महिनामा दुईचोटि यस्तो गरेर त्यसमा चाहिँ राष्ट्रपतिको संस्थाले लेनिक चुकेको छ। नयाँ संविधान अनुसार 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनबाट सुविधाजनक बहुमत प्राप्त दल नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने कठोर निर्णय गरे। ओलीको यही निर्णयका कारण अहिले सत्तारूढ नेकपाको असन्तुष्ट खेमा प्रतिपक्षी कङ्ग्रेस र जनता समाजवादी पार्टीसम्मलाई एकै ठाउँमा ल्याइदिएको छ। आज बिहान आकस्मिक मन्त्री परिषद बैठक बोलाएर प्रतिनिधि सभा विघटनको सिफारिस लिएर प्रधानमन्त्री केपी शर्मा ओली आफै राष्ट्रपति भवन शीतल निवास पुगे। त्यसअघि प्रतिनिधि सभा विघटनको हल्ला सुनेर प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाललाई उनले भेट्नै चाहेनन्। ओली शीतल निवासतिर लागेपछि दाहाल खुमलटार फर्केर माधव नेपाल सहितका अरू नेताहरूसँग परामर्श गर्न थाले। यता प्रधानमन्त्री बालुवाटार फर्केको केही समयपछि नेकपा नेताहरू स्थायी समिति बैठकमा भाग लिन बालुवाटारमा भेला भए। उता दाहाल पनि खुमलटार भेला सकेर मध्याह बालुवाटार आइपुगे। त्यतिन्जेल राष्ट्रपति कार्यालयले सिफारिस सदर गरेको थिएन। दिउँसो 1 बजेका लागि बोलाइएको स्थायी समिति बैठक नै निकै बेर अन्यलमा पर्यो। उता प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता र पार्टीको अनुशासनको कारवाहीका लागि तयारी थालिएपछि ओलीले बालुवाटारमै रहेका दाहाललाई छलफलका लागि बोलाए। करिब 2.5 घण्टाको छलफल सकारात्मक नभएपछि उता राष्ट्रपति विद्या भण्डारीले पनि मन्त्री परिषदको सिफारिस सदर गरिदिइन्। त्यसपछि एकाएक चिडिएका नेकपाको असन्तुष्ट खेमाले स्थायी समिति बैठकका लागि दबाव बढाउन थाले र साँझ 4:45 बजेतिर बल्ल बैठक बस्यो। त्यो पनि विरोधी खेमाका नेता मात्रै भेला भएर। तर बैठकले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारवाहीका लागि केन्द्रीय समिति बैठकमा प्रस्ताव लैजाने कठोर निर्णय गर्यो। पार्टी स्थायी कमिटीको बैठक जारी रहेको र संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा दुई ठुला कम्युनिस्ट पार्टीको ऐतिहासिक एकता प्रति पार्टीमाथि जनताले गरेको विश्वास र भरोसामाथि प्रहार गर्दै देश जनता र पार्टीको भविष्यलाई नै अन्धकारतर्फ धकल्ने र नेपालको संविधानलाई असफल पार्ने कुकृत्य गर्नुभएको छ। यसरी उहाँले जनता देश र पार्टीमाथि गर्नुभएको विश्वासघात र प्रहार नेपाल कम्युनिस्ट पार्टी नेपकपाको अन्तरिम संविधान 2075 को धारा 56 कमा व्यवस्थित विभिन्न प्रावधान विरुद्ध भएकोले उहाँमाथि अनुशासनको कारवाहीको लागि केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव लैजाने निर्णय गर्दछ। उता नेकपाभित्र ओली निकट मानिने स्थायी समिति सदस्य केशव बडालले भने पार्टीको स्थायी समिति बैठकको निर्णयको वैधानिकता नरहेको प्रतिक्रिया दिएका छन्। प्रचण्ड कमेटलाई पनि माधव कमेटलाई पनि सचिवालयका अन्य कमेटहरूलाई पनि स्थायी समितिमा पनि सुझाव दिएको पोहोर साल कार्तिकको पहिलो हप्तादेखि नै यो घेराबन्दीको प्रोसेस सुरु भयो र त्यसको चाहिँ अप्टिमम पोइन्टमा पुग्न थालेपछि प्रधानमन्त्रीले बाध्यकारी ढङ्गले यो ढङ्गले कदम चाल्नु भएको छ र यो कदम चाल्ने परिस्थितिमा पुर्याउने काम चाहिँ सचिवालयकै साथीहरूले गर्नुभयो। नेकपा स्थायी समितिले यसको कडा प्रतिवाद गर्दै कानुनी उपचारको बाटो खोज्ने सम्मको निर्णय गरेको छ। यससँगै नेकपाको असन्तुष्ट पक्षधर प्रतिपक्षी काङ्ग्रेस र जनता समाजवादी पार्टी तीनैवटै दल मिलेर प्रतिनिधि सभा विघटन गर्ने ओलीको कदमको संयुक्त रूपमा प्रतिवाद गर्ने भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र प्रवीण गेवालीका साथमा रमेश धमला र नवराज पाण्डे, काठमाडौँ। सरकारले सिफारिस गरे लगत्तै अर्को सरकार गठन हुने सम्भावना हुँदाहुँदै बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्ने प्रष्ट व्यवस्था संविधानमा छैन। त्यसैले सरकारको यो कदम वैधानिकताको प्रश्नले घेरिएको छ। राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा संविधानको धारा 76 उपधारा 1 र 7 धारा 85 तथा संसदीय मूल्य मान्यता अनुसार सरकारको सिफारिसमा प्रतिनिधि सभाको विघटन भएको उल्लेख गरिएको छ। तर जुन धारालाई देखाइएको छ त्यसअनुसार न सिफारिस मिल्छ न त राष्ट्रपतिको कदम नै। उपधारा 1 प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री नियुक्ति हुने र उपधारा 7 प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त हुन नसकेमा मात्रै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को निर्वाचनको मिति तोक्ने भनिएको छ। तर अहिले विश्वासको मत नपाएर प्रधानमन्त्रीले सिफारिस गरेका छैनन्। विघटनको आधारका रूपमा लिएको धारा 85 हो।
जहाँ अगावै विघटन भएको अवस्थामा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने उल्लेख छ। सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश लागू रहेको अवस्थामा संघीय एन बमोजिम कार्यकाल 1 वर्ष थप गर्न सकिने भनिएको छ। तर अगावै विघटन हुन बहुमतको अर्को सरकार बन्न नसक्ने र भएको प्रधानमन्त्रीले विश्वासको मत नपाएको अवस्था हुनुपर्छ। त्यसैले जुन विषयलाई आधार मानिएको छ त्यो अवस्था अहिले नभएकोले प्रतिनिधि सभाको विघटन गैर संवैधानिक कदम भएको संविधानविदहरूको भनाइ छ। संसदमा अविश्वासको प्रस्ताव आयो भने संसदको अधिवेशन बोलाएर अविश्वास प्रस्तावमा फेस गरेर त्यसपछि अविश्वास प्रस्ताव पारित भयो भने त्यहाँ पदमुक्त हुन सक्थ्यो, अर्को सरकार गठन गर्ने बाटो खोल्थ्यो। अहिले चाहिँ बाटो खोल्न नसकिकन जस्केलाबाट भागेर विघटनतर्फ जाँदाखेरि यो चाहिँ संविधानले वास्तवमा संसदीय शासन पद्धतिमा नीति प्रोग्राम र बजेट चाहिँ पारित नगर्दा संसदको विघटन गर्ने जुन प्रेरोगेटिभ राइट मलाई छ भनेर प्रधानमन्त्रीले विघटन गर्ने तथ्यको भ्रम पर्नु हो। वास्तवमा यो संविधानले त्यो परिकल्पना गरेकै छैन, केवल सरकार बन्न नसकेको आधारले मात्रै संसद विघटन हो, त्यो पनि चौथो स्टेटको प्रधानमन्त्रीले मात्रै विघटन गर्ने हुनाले यो संसद विघटन गर्ने क्षेत्राधिकारको अभाव प्रथम दृष्टिमै यो सरकारलाई जान्छ। त्यसै कारणले यो संवैधानिक भन्दा पनि गैर संवैधानिक कदम हो भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको कदम संसदभित्रबाट उत्पन्न समस्याको उपज होइन, नेकपाको शक्ति सङ्घर्ष र नितान्त व्यक्तिगत टक्रावको परिणाम हो। पार्टी समीकरणमा अल्पमतमा परेपछि प्रधानमन्त्री ओलीले बारम्बार अध्यादेश मार्फत तर्साउन खोजेका थिए, तर विरोधी खेमा टसको मस नभएपछि प्रतिनिधि सभा नै विघटन गर्ने निर्णयमा पुगे। यसमा संविधानका धाराहरू उल्लेख गरिए पनि संवैधानिक मान्यता वहन गर्न नसक्ने संविधानविदको ठहर छ। संविधानको प्रावधान उल्लेख गर्नुपर्दछ, अब त्यस्तो प्रावधान उल्लेख गरेको यहाँ देखिँदैन, भएको उल्लेख गर्नु। अहिलेको समस्या के हो भने त्यो विशेषाधिकार भएको प्रधानमन्त्रीको व्यवस्था हामीले विदा गरिसक्यौँ। अबको जुन प्रधानमन्त्रीय प्रणाली छ त्यो स्थिरतामा आधारित छ। प्रधानमन्त्रीलाई केवल चाहिँ संसदीय एउटा पद्धति बमोजिम मात्र चाहिँ विस्थापित गर्न सकिन्छ भने प्रधानमन्त्रीले पनि सदनलाई केवल संवैधानिक आधारमा मात्र विदा गर्न सकिने अवस्था छ। प्रधानमन्त्री ओलीको कदममा संवैधानिक र राजनैतिक वैधताको प्रश्न उठेकाले अब यसको छिनोफानो सर्वोच्च अदालतले गर्नेछ। त्यस्तै मङ्सिर 30 गते संवैधानिक परिषदको बैठकमा गणपूरक सङ्ख्या पुर्याउन नसकेका प्रधानमन्त्रीले उक्त बैठक स्थगित गरी अनुकूल अध्यादेश ल्याएर साँझ फेरि बैठकबाट निर्णय गराएका छन्। त्यसैले संवैधानिक पदमा भएका नियुक्तिदेखि प्रतिनिधि सभा विघटनसम्मका निर्णय संविधान नागेर गरिएकाले प्रधानमन्त्री ओलीका यी कदम वैधानिकताको कसीमा निकै कमजोर देखिन्छन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी कम्पनीले किसानलाई गहुँको बिउ किन समयमै उपलब्ध नगराएको होला? यी उत्पादन नै नभएर बी व्यापारीसँगको मिलेमतो र सी कर्मचारीको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ, ए उत्पादन नै नभएरमा 7%, बी व्यापारीसँगको मिलेमतोमा 66% र सी कर्मचारीको व्यवस्थामा 27% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, 2 वर्ष बाँकी छँदै प्रतिनिधि सभा विघटन गरिनुलाई के भन्नुहुन्छ? ए संविधानको उल्लङ्घन, बी बाध्यताको उपज र सी अस्थिरताको आरम्भ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले जुम्ला, कास्की, रुकुम, बुटवल, रौतहट र 5 थरमा सोधेका छौँ। प्रधानमन्त्रीले संसद विघटनका लागि गरेको सिफारिसका विषयमा के भन्नुहुन्छ? जनताको आवाज, संसद विघटन गर्ने जुन मन्त्री परिषदको निर्णय भयो त्यो देशको लागि चाहिँ अत्यन्त घातक, जनताले नसोचेको कुरा भयो, अत्यन्तै घृणित कार्य हो। यस्ता घृणित कार्यका विरुद्धमा अब नेपाली जनता चुप लागेर बस्दैनन्। नेकपाको सरकारले सायद यो आफ्नो शक्तिको प्रयोगलाई सदुपयोग गर्न सकेन कि जनताको त्यो विश्वासलाई सही ठाउँमा प्रयोग गर्न सकेन कि जस्तो लाग्दैछ। राष्ट्रियताप्रति, जनताप्रति, संविधानप्रति गरेको यो अपमान हो र यो राष्ट्र चाहिँ दुर्घटनामा जान सक्छ। यो कार्य भनेको घोर भर्सनीय हो, यो घोर भर्सनीय कार्य कहिले पनि नेपाली जनताले केपी शर्मा ओलीलाई माफ गर्ने छैनन्। यदि जनताबाट निर्वाचित
राष्ट्रपति अथवा प्रधानमन्त्री भइदिएको भए देशले यस्ता दुर्भाग्यपूर्ण कदमहरू हिजो पनि बेहोर्न पर्ने थिएन, आज पनि बेहोर्न पर्ने थिएन। दुई तिहारको सरकारले आफ्नो दम देखाएको जस्तो छ। आपसी कलहले यो गर्नु उहाँको लागि उचित होइन, किनभने उहाँ एउटा देशको जिम्मेवार व्यक्ति एउटा प्रधानमन्त्री। उखुको पनि पैसा अहिलेसम्म दिलाएको छैन, जनताको कुनै दुःख मड्कामा काम गरेको छैन। यत्रो जनमत पाएर सरकारमा गएको जुन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँबाट धेरै विकासका धेरै जनताका पक्षमा गर्न सक्ने कामहरू धेरै थिए। यस्तो अवस्थामा आएर उहाँले चाहिँ जुन कदम अहिले अगाडि बढाउनु भयो त्यो गर्नै नहुने काम उहाँले गरिराख्नु भएको छ। नेकपाभित्रको एउटा आन्तरिक खिचातानी, पदलो लुप्ता र एउटा चाहिँ त्यहाँभित्रको अविश्वासका कारणले पनि यो संसद विघटन भएको रूपमा जनताले बुझेका छन्। समग्र देशको विकास र समृद्धिको लागि यो सरकारले गर्छ भन्ने आशा र अपेक्षा हुँदाहुँदै आज यो बिचैमा मध्यावधि घोषणा गर्नु अत्यन्तै दुःखद र दर्दनाक र मुलुकलाई यहाँभन्दा ठुलो चोट पर्ने अर्को बाटो रहँदैन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभा विघटन, वैशाख 17 र 27 गते गरी दुई चरणमा आम निर्वाचन घोषणा। प्रधानमन्त्री ओलीको सिफारिस बिना कसैको परामर्श, राष्ट्रपतिद्वारा सदन। प्रधानमन्त्री ओलीलाई पार्टीबाट हटाउने नेकपाको तयारी। अनुशासनको कार्यवाहीका लागि केन्द्रीय समितिमा प्रस्ताव लैजाने स्थायी समितिको निर्णय। ओली पक्ष बैठकमै गएन। संसद विघटनको विरोध गर्दै दाहाल नेपाल पक्षका सात मन्त्रीको सामूहिक राजीनामा। गृहमन्त्री थापा र उद्योग मन्त्री भट्टको ओलीलाई साथ। ओली कदमको चौतर्फी विरोध, ठाउँ ठाउँमा प्रदर्शन। नेकपाको विरोधी खेमा र प्रतिपक्षी दलहरू मोर्चाबन्दीको तयारीमा। कङ्ग्रेस भन्छ जनमतकै अपमान। र प्रतिनिधि सभा विघटन अघि नै संवैधानिक निकायहरूमा नियुक्ति सिफारिस गरेको खुलासा। अख्तियार प्रमुखमा राई र मानव अधिकार आयोग अध्यक्षमा मगर, वैधानिकतामा भने प्रश्न।